हेलो भाइ नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल टेक नेपाल आरकेआरमा। आज नयाँ टपिकको साथमा उपस्थित भइसकेको छु मेरो युट्युब च्यानलमा। यदि मेरो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरिदिनु होला अनि सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकनको नोटिफिकेसनलाई अलमा सेट गर्नु होला। यसरी तपाईँले अलमा सेट गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन सबभन्दा पहिले तपाईँहरूले पाउनुहुनेछ। आज म तपाईहरुलाई असाध्यै राम्रो कुरा सिकाउन गइरहेको छु। तपाईहरुले आफ्नो मोबाइलमा भिडियो रिङटोन राख्न चाहनुहुन्छ भने म तपाईहरुलाई एउटा बेस्ट एप्लिकेसन लिएर आइसकेको छु। असाध्यै राम्रो एप्लिकेसन छ। तपाईहरुले भिडियो रिङटोन राखेर आफ्नो साथीहरुलाई देखाउन चाहनुहुन्छ भने चाहिँ अरूको मुखबाट वाउ जस्तो भन्ने शब्दहरु सुन्न चाहनुहुन्छ भने यो एप्लिकेसन तपाईहरुको लागि नै बनेको छ। असाध्यै राम्रो एप्लिकेसन छ। यसमा यो एप्लिकेसनमा के विशेषता छ भने चाहिँ यो एप्लिकेसनमा तपाईहरुले चिनेको नम्बरदेखि फोन आउँदाखेरि सजिलैसँग फोन आउँछ र नचिनेको नम्बरदेखि फोन आउँदाखेरि स्पाम लेखेर आउँछ, फ्रड कल भनेर लेखेका हुन्छ। अलिक तपाईहरुलाई अनौठो नम्बर देख्ने बित्तिकै यो एप्लिकेसनले आफै भेरिफाई गर्छ। असाध्यै राम्रो एप्लिकेसन छ। तपाईहरुले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै पे गर्नु पर्दैन। एप्लिकेसन भनेको बेस्ट एप्लिकेसन, तर मेरो विचारमा यो एप्लिकेसन बेस्ट छ, एभरेज छ। तपाईहरुको विचारमा कस्तो छ त्यो त थाहा हुन सकेन मलाई। त्यही पनि म तपाईहरुलाई आज असाध्यै राम्रो एप्लिकेसन कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ भन्ने कुरामा सिकाउन गइरहेको छु। सबभन्दा पहिले आफ्नो मोबाइलको तपाईले प्ले स्टोर खोल्नुपर्ने हुन्छ। यसै प्ले स्टोर खोलिसकेपछि प्ले स्टोरको सर्च बारमा गएर भ्याङ सर्च गर्न सक्नुहुन्छ। सबभन्दा पहिले भ्याङ बिटकोइन डायलर, पहिला भ्याङ भनेर थियो, अहिले बिटकोइन डायलर यसको नयाँ इन्टरफेस आएको छ। अहिले तपाईहरुले अपडेटसँग नयाँ इन्टरफेस पाउन सक्नुहुन्छ। अनि यो भ्याङलाई तपाईले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। असाध्यै राम्रो एप्लिकेसन छ। तपाईले प्ले स्टोरदेखि सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। केही समयको प्रतीक्षा। यसरी एप्लिकेसन डाउनलोड भइसकेपछि म तपाईलाई सेटअप गर्ने तरिका सिकाउँदैछु। सर्वप्रथम डाउनलोड हुने बित्तिकै तपाईले ओपन गर्नु होला। ओपन गरेपछि तपाईलाई यसो इन्टरफेस देखाउँछ। यसबाट तपाईले सजिलैसँग भिडियो तपाईले यो एप्लिकेसनलाई आफ्नो कन्ट्याक्ट लिस्टहरु हेर्नलाई कुन एप्लिकेसनलाई डिफल्ट गराउन चाहनुहुन्छ? कन्ट्याक्टलाई डिफल्ट गराउन चाहनुहुन्छ कि भ्याङलाई? अहिले म भ्याङलाई बनाउन चाहन्छु। सेट डिफल्ट। यसमा तपाईले बिटकोइन पनि कमाउन सक्नुहुन्छ भन्ने सुनिएको छ। अलाउ, भेरिफाई, अनि यसरी मोबाइल नम्बर हाल्न सक्नुहुन्छ त्यसमा। हाल म इन्डियामा भएको हुनाले इन्डिया नम्बर हाल्न गइरहेको छु। तपाईँ नेपालमा हुनुहुन्छ भने नेपाली नम्बर पनि हाल्न सक्नुहुन्छ। नेक्स्ट, कन्टिन्यू। तपाईँलाई एउटा भेरिफिकेसन कोड आउँछ, ओटिपी। अलाउ, लोडिङ एउटा कन्टेन्ट। यसरी एप्लिकेसन डाउनलोड भइसकेपछि तपाईले माथि गएर 3 डटमा गएर क्लिक गर्न सक्नुहुन्छ। 3 डटमा क्लिक गरिसकेपछि तपाईले आफ्नो भिडियो रिङटोनहरु चेन्ज गर्न सक्नुहुन्छ। किनारा मिल जाए तो जिंदगी मिल जाएगी। यसरी तपाईले भिडियो रिङटोनहरु आफूले बनाएर पनि हाल्न सक्नुहुन्छ। तपाईले त्यसको लागि कर्नरमा रहेको तपाईलाई क्यामेराको अप्सनमा क्यामेराको त्यो लोगोमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईले सजिलै भिडियो रिङटोन आफ्नो चुज गर्न सक्नुहुन्छ। तपाईलाई पुरै भिडियो रिङटोन देखाउँछ। तपाईले अनलाइनबाट पनि भिडियो रिङटोनहरु सजिलैसँग राख्न सक्नुहुन्छ। एडिटमा फेरि जानुहोस्, सर्च बारमा जानुहोस्,
अन्डर लिस्ट यहाँदेखि पनि भिडियो रिङटोन राख्न सक्नुहुन्छ तपाईँले। अनि यसरी एप्लिकेसन राखिसकेपछि तपाईँहरूलाई अनि थ्री डटमा गएर तपाईँहरूले आफ्नो कलर आइडी पनि राख्न सक्नुहुन्छ। कुन कलर आइडी राख्नुहुन्छ, फोटो चुज गर्न सक्नुहुन्छ, फोटो यसमा सेभ गर्न सक्नुहुन्छ। यसमा सेभ गर्नु भने तपाईँले कस्तो हुन्छ भने चाहिँ तपाईँलाई कुनै पनि कलबाट अरू मोबाइलमा भ्याङहरू छ भने, टुटु कलर छ भने यो फोटो तपाईँको त्यहाँ देखाउन सक्छ। र अर्को कुरा के भन्न चाहन्छु भने चाहिँ यो बेस्ट एप्लिकेसन, मेरो ओपिनियनमा बेस्ट एप्लिकेसन लागेको छ। तपाईँले यहाँबाट आफ्नो सबको सम्पूर्ण भेरिफाई गर्न सक्नुहुन्छ र असाध्यै राम्रो एप्लिकेसन लागेको छ। र तपाईँले तपाईँको साथीसँग सेम एप्लिकेसन छ भने चाहिँ तपाईँले यहाँदेखि भिडियो कल पनि सजिलोसँग गर्न सक्नुहुन्छ। असाध्यै राम्रो एप्लिकेसन छ। म त भन्छु अहिले नै रिकमेन्डेड गर्छु कि अहिले नै यो प्ले स्टोरदेखि डाउनलोड गरेर यो एप्लिकेसनलाई सेटअप गराउनुहोस्। असाध्यै राम्रो छ। र आगामी दिनहरूमा अरू टेक भिडियो हेर्न चाहनुहुन्छ, एप्लिकेसनहरूको भिडियो हेर्न चाहनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र मेरो यस भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्यो, हेल्पफुल लागेन पुरै तपाईँहरूले कमेन्टमा भनिदिनु होला। आजको लागि यति नै मेरो भिडियो। अर्को टाइम फेरि भेट हुने बाचा गर्दै हवस् त, नमस्कार, बाई बाई।